सहरी क्षेत्रमा मजदुरी गर्दै आएकाहरू लम्बिदो लकडाउनका कारण रोजीरोटी गुमेर समस्यामा परेका छन् म्याग्दीको ग्रामीण क्षेत्रका विपन्नहरूले भने स्थानीय स्तरमा उपलब्ध प्राकृतिक स्रोतलाई जीविकोपार्जनको माध्यम बनाउन थालेका छन् म्याग्दीको धवलागिरी गाउँपालिका साथ हिलापोखरीका विपन्न समुदायले कोरोनाको त्रास र लकडाउनका कारण गाउँ बाहिर गएर काम गर्न नपाएपछि स्थानीय रूपमा ढुङ्गा र गिटी फुटाएर जीविको चलाउन थालेका हुन् गिटीहरू अब अहिले हजार हिलापोखरी स्थित धमाहाढुङ्गाको ढाड विपन्न समुदायको जीविकोपार्जनको आधार बनिरहेको छ लकडाउन सुरु भए यता स्थानीयले ढाडको ढुङ्गा र गिटी बेचेर चामल नुन तेल चिनी लगायत उपभोग्य वस्तुको जोहो गरिरहेका छन् आम्दानीको स्रोत र काम पाएपछि उनीहरूले सरकारी राहतमा मात्रै निर्भर पर्नुका साथै भोक भोकै बस्न बस्नपर्ने अवस्था आएको छैन घरायसी र खेतबारीको कामबाट बचेको समयमा ढुङ्गा गेटी फुटाएर एकजनाले मासिक सातदेखि दस हजारसम्मको आमदानी गरेका छन् अब बस्ने एक ट्र्याक्टर गिटी सात हजार र ढुङ्गा तिन हजार पाँच सय रुपियाँमा बिक्री हुन्छ स्थानीय दमाहाढुङ्गा सामुदायिक वन उपभोक्ता समूहलाई प्रति ट्र्याक्टर गिटीको दुई सय पचास र ढुङ्गाको पाँच सय रुपियाँ शुल्क बुझाउनुपर्छ गाउँमा सञ्चालन हुने भवन पुल सडक सम्बन्धी विकास आयोजनाका लागि आवश्यक कच्चा पदार्थको आपूर्ति पनि हुने र विपन्नको जीविको पार्जनमा समेत सहयोग पुग्ने भएकाले लकडाउनको अवधिका लागि गिटी फुटाउन दिने निर्णय गरेको सामुदायिक वन उपभोक्ता समूहले जनाएको छ छुटले गिटी कुट बेच आफ्नो आफ्नो अब अब एक ट्याक्टर भने दिन्छन् समूहका सत्तरी मध्ये चालिस घरधुरी विपन्न समुदायको आय स्रोत ज्याला मजदुरी र वैदेशिक रोजगारी हो ढुङ्गा गिटी काठ घाँस र दाउरा बेचेर भएको आमदानी पोखरीको जगन्नाथ आधारभूत विद्यालयको निजी स्रोतका शिक्षकको तलबका लागि उपलब्ध गराउँदै आएको छ विपन्न र मजदुरी गर्ने समुदायको जीविका उपार्जनको समस्याको दिगो समाधानका लागि स्थानीय स्रोत साधन उपभोग र परिचालन गरेमा राहतका नाममा हुने विकृति बेथिति र परनिर्भरता हटाउन सहयोग पुग्ने देखिन्छ सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट